Sponsored by मेरो सपना स्पष्ट छ। डिसेम्बरको अन्तिममा चीनको वुहान भन्ने सहरबाट यो फैलिएको भन्ने मानिन्छ वा त्यो बेलाबाट यसका बिरामीहरू देखा पर्न थाले भन्ने मानिन्छ र त्यसले 2020 को जनवरी 10 देखि चीनले लगातार रूपमा WHO लाई र UN एजेन्सीहरूलाई यस खालको महामारी वा यस खालको बिरामीपन वा यस खालको रोग देखा परेको छ भन्दै रिपोर्टिङ गर्दै गयो र अन्तिममा जनवरी 22 मा पुग्दाखेरि WHO ले यसलाई यो संसारको महामारी नै बन्न सक्छ भनेर इन्डोर्स गर्यो। त्यसपछि संसारभरिका देशहरू यस कोरोना भाइरस, अब सुरुमा त कोरोना भाइरस मात्र भनिएको थियो, यसको नामै के हुन्छ भन्ने थियो, पछि WHO ले यसलाई कोभिड-19 भन्ने नाम दियो र संसारभरिका देशहरू यसको बारेमा सचेतनता कसरी अपनाउन सकिन्छ भन्ने कुरा अपनाउन थाले र त्यति बेलासम्ममा चीनमा झन्डै 2000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको थियो र त्यो चीन नै के हुन्छ भन्ने जस्तो परिस्थिति बनेको थियो र 140 करोड भन्दा बढी जनसङ्ख्या भएको देश लकडाउनमा परेको थियो अथवा बन्दाबन्दीको अवस्थामा परेको थियो र उसले संसारका अधिकांश देशहरूका फ्लाइटहरू समेत पनि बन्द गरेको थियो र आम मानिसहरू घरभित्र बन्द भएका थिए र उनीहरू एक प्रकारको सफोकेसनमा जस्तो, अन्योलमा जस्तोमा थिए। तर संयोगले बिस्तारै जाँदाखेरि अहिले हामीले कुरा गरिरहेको अवस्थामा आउँदाखेरि चीनमा 82,000 केही मानिसहरू सङ्क्रमित भएका छन् र तीमध्ये 77,000 भन्दा बढी निको भएर घर फर्केका छन् र 4600 भन्दा केही बढी मानिसहरूको दुःखद निधन भएको छ र त्यहाँ जोखिममा रहेका जम्मा जम्मी 89 जना मानिसहरू अहिले हामीले कुरा गर्ने बेलासम्ममा जोखिममा छन्। तर बाँकी विश्वको परिदृश्य हेर्यो भने भयानक छ र विश्वभरि विशेष गरी महाशक्ति राष्ट्र भन्ने अमेरिकादेखि युरोपदेखि र मुख्य गरिकन विकसित देशहरूमा यो सबभन्दा बढ्ता फैलिएको छ र यो आफैमा एउटा अनुसन्धानको विषय बनेको छ। यस पृष्ठभूमिमा आउँदाखेरि दक्षिण एसियामा सबभन्दा कम प्रभावित भएको छ। त्यसमध्ये पनि झन्डै 125 करोड भन्दा बढी जनसङ्ख्या भएको भारतमा अहिलेसम्ममा आउँदाखेरि 13,000 चान्चुन मानिसहरू सङ्क्रमित भएका छन् र 488 जना भन्दा बढी नागरिकले त्यहाँ पनि जीवन गुमाएका छन् र त्यसबाहेक साउथ एसियाका अरू बाँकी 7वटा देशहरूमा यो त्यति बढी ठुलो प्रकोपको रूपमा छैन। यद्यपि पाकिस्तानमा झन्डै 7,000 सङ्क्रमित छन् र त्यहाँ 135 जना भन्दा बढी नागरिकले ज्यान गुमाएका छन्। बाँकीमा भन्यो भने त्यो 3 डिजिटमा अझै पनि पुगेको छैन अथवा 100 को सङ्ख्या सङ्क्रमितले नागेको छैन। यो एउटा हाम्रा लागि अवसर वा संयोग भनौँ वा हाम्रा लागि भाग्यमानी नै रहेछौँ भन्ने ठान्नु पर्दछ। संसारको यस प्रकारको महामारी र यस प्रकारको यो विकलाङ स्वास्थ्यका हिसाबले विकलाङ अवस्था हेर्दाखेरि यसै सन्दर्भमा आज हामीले नेपाल सरकारका प्रवक्ता अर्थ तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री डाक्टर युवराज खतिवडासँग प्रत्यक्ष रूपमा कुराकानी गर्दछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले भूमिकामा अलि लामो भने तपाईँलाई सजिलो होला भनेर कि यो एउटा सूचना पनि हो जुन डिसेम्बरको अन्तिमबाट देखियो र जनवरी 1st 2nd विक आउने बेलातिर त होइन के हुने हो, के खालको रोग आयो भन्ने नेपालमा परि नै सकेको थियो र अघि मैले भने जनवरी 22 देखि त यो संसारभरि इन्डोर्स नै भयो। तर त्यो बेला भनेको झन्डै माघ लाग्दै थियो, हामी कहाँ माघको 1st विकतिर पुग्दै थियो। तर संयोगले अघि नै भने मैले भाग्यले आज पनि हामीले कुरा गरिरहँदाखेरि आजसम्ममा जम्मा 30 जना सङ्क्रमित छन् र झन्डै 12-13,000 भन्दा बढीको हामीले परीक्षण गरिसकेका छौँ र ती अधिकांश सबै नेगेटिभ केस देखिएका छन् र तर पनि लकडाउन भएको 26औं दिनमा हामी आज कुरा गर्दैछौँ बढाउँदै गर्दाखेरिको। यस्तो परिस्थिति आउन सक्ला अथवा के भयो भन्ने कुरामा सुरुमा चाहिँ सरकारको बुझाइ कस्तो रह्यो? धन्यवाद शिवशङ्करजी। पहिलो त हामीले कोरोना भाइरसको समस्या चीनबाट सुरु भएको, चीनमै अन्त्य होला भन्ने अनुमान गऱ्यौँ, किनभने चीनले सङ्क्रमण रोक्ने सबै उपायहरू अवलम्बन गरेको थियो। तर हामीले सोचे अनुसारको त्यो रहेन।
युरोपेली मुलुकहरू, अमेरिका र अरू एसियाली मुलुकहरूमा यो सङ्क्रमण बढ्ने स्थिति रह्यो। त्यसपछि हामीले चीनमा यो नियन्त्रण हुने स्थिति देखिसकेपछि छिमेकी मुलुक भारततर्फ हामीले हेऱ्यौँ। भारतमा सुरुका महिनाहरूमा अत्यन्त न्यून सङ्क्रमण थियो, तथापि हामीले जोखिम नलिएर बडो दूरदर्शी ढङ्गले सामान्य प्रधानमन्त्रीज्यूले सम्भवतः त्यति बोल्ड कदम अरू कसैले भए चाल्न सक्दैनथ्यो होला। सीमा नाकामा आवागमन स्थगित गरौँ भन्नुभयो। मित्र राष्ट्रले के भन्ला भन्ने प्रश्न हामी धेरैको बिचमा थियो। प्रधानमन्त्रीले भन्नुभयो भने यो नागरिकको स्वास्थ्य सुरक्षासँग सम्बन्धित विषय हो, जोखिम न्यूनीकरण गर्ने कुरा हो, सामानहरूको ढुवानीहरू यथावत राखौँ तर मान्छेको आवागमन बन्द गरौँ। हामीलाई दक्षिणतर्फबाट जोखिम छ, उत्तरी नाका दुईटा त यसै पनि बन्द छँदैछन्, रसुवागढी र तातोपानी भनिसकेपछि त्यो बोल्ड कदम हामीले चालेको कारणले आज तपाईँले भनेको सङ्ख्यामा हामी सीमित छौँ। होइन भने त्यो सङ्ख्या त्यसको कैयौँ गुणा बढी भइसक्थ्यो। एउटा कुरो त्यो। दोस्रो, त्यस पछाडि हामीले के सोच्यौँ भने कोही मान्छे त्यो अगाडि नै आइसकेको रहेछ भने त सङ्क्रमण त फैलिन सक्छ। सीमा नाका बन्द गरेको भोलिपल्टै हामीले फेरि के भन्यौँ, होइन अब हामी लकडाउनमा जानुपर्छ, आन्तरिक आवागमन पनि बन्द गर्नुपर्छ भनेर हामीले त्यो कदम चाल्यौँ, जसको कारणले धेरै हदसम्म हामी अहिलेको अवस्थामा यद्यपि 30 जना सङ्क्रमित हुनु राम्रो कुरो होइन, तर योभन्दा भयावह स्थिति हुन सक्थ्यो। त्यो स्थितिबाट हामीले रोक्न सकेका छौँ। अब यो बिचमा अलिकति समय हामीले पाएको हो, यो यसलाई चाहिँ एउटा गोल्डन डेज भनेर पनि भने हुन्छ। त्यो समयमा हामीले गर्नुपर्ने तयारीहरू, पूर्व तयारी पहिले भनेको त रोकथामै हो, आउनै नदिने हो। केही आइसकेका केसहरू अन्तर्राष्ट्रिय यात्रीहरू देखिए, केही छिमेकी भारतबाट आएकाहरू देखिए। त्यसपछि अब चाहिँ अर्को चरण भनेको चाहिँ नियन्त्रणकै चरण भयो र त्यसमा पनि अब कोही सङ्क्रमित छन् भने उपचारको चरणमा पनि जाने भयो। यो बिचमा हामीले गर्ने तयारीहरूमा अलिकति धेरै स्वास्थ्य सेवा सम्बन्धी पूर्वाधारहरूको तयारी र स्वास्थ्य सामग्रीको तयारी थियो। हामीले क्वारेन्टाइन बनायौँ। 30,000 भन्दा बढी बेडहरू क्वारेन्टाइनमा छन्। अब भलै अहिले चाहिँ 7-8 हजार भन्दा बढी व्यक्तिहरू क्वारेन्टाइनमा राख्नु परेको छैन, बस्नु भएको छैन। केही व्यक्ति क्वारेन्टाइनमा नबसेर चाहिँ भागेको कुराहरू अथवा अनुशासन पालना नगरेका अपवादहरू छन्, नभएको होइन। तर पनि हामीले क्वारेन्टाइन तयार गऱ्यौँ। हामीले हामीसँग भएका उपकरणको माध्यमबाट चाहिँ टेस्ट सुरु गऱ्यौँ, PCR टेस्ट सुरु गऱ्यौँ। तर PCRको क्षमता हामीसँग, हाम्रो एउटा दृष्टिकोण के रह्यो भने हामीसँग चाहिँ टेकुमा मात्रै एउटा स्वास्थ्य प्रयोगशाला छ, त्यहाँ मात्रै हुन्छ भन्ने सरकारको बुझाइ थियो। तर धेरै यस्ता चाहिँ ल्याबहरू त अन्यत्र निजी क्षेत्रमा पनि रहेछन्, विश्वविद्यालयहरूमा पनि रहेछन्। तर कोही बिग्रेको भनिएका, कोही नचलेको बनेका र कोही थाहा नभएका, यसलाई हामीले फेरि एक्टिभेट गऱ्यौँ। अब अहिले चाहिँ दर्जनौँ ठाउँमा हामी स्वास्थ्य परीक्षण गर्ने स्थितिमा पुग्यौँ। एउटै विषय अहिले विश्वव्यापी चुनौतीको विषय भनेको के भएको छ भने स्वास्थ्य उपकरणहरू, खास गरी टेस्ट मेसिनहरू र केही हदसम्म चाहिँ सुरक्षाकर्मी र चाहिँ स्वास्थ्यकर्मीले लगाउने पोसाकहरू। यसैमा समस्या छ, यसैमा हामी लागिरहेका छौँ। तर हामीले हाम्रो तयारी, पूर्व तयारी आजको स्थितिसम्म हामीलाई लाग्छ हामीले यति नगरेको भए यति सामान्य स्थितिमा हामी देखिने थिएनौँ। त्यसो भएको हुनाले केही कमी कमजोरीका बावजुद पनि हाम्रो तयारीले गर्दाखेरि नागरिकको जीवन रक्षा गर्न सकिएको छ। अबका दिनहरूमा चुनौती थपिएका छन्, तर थपिए पनि हामीले त्यसलाई सामना गर्न सक्ने सामर्थ्य पनि विकास गर्दैछौँ। यहाँले एकदमै ठिक भन्नुभयो कि सम्माननीय प्रधानमन्त्रीज्यूले जुन यसको के हुनसक्छ जब युरोप अमेरिकातिर केसहरू देखिन थाले, अरूतिर पनि फैलिन थाले र झन्डै त्यो बेलामा 100वटा देशभन्दा बढीमा फैलि पनि सकेका थिएन हामी कहाँ अब यो आवागमन बन्द गर्नुपर्छ भन्ने बेलातिर। त्यस्तो बेलामा एकदमै बोल्ड डिसिजन गरेका कारणले आज हामीले कमसेकम अरू धेरै दुःखका बावजुद पनि कोही नेपाली नागरिक यस रोगका कारणले निधन भएको भन्ने खबर सुन्नु परेको छैन र देख्नु परेको छैन। त्यो एउटा प्रशंसनीय काम थियो। तर यो विषयमा जुन उच्चस्तरीय समिति सरकारले बनायो, यहाँ पनि हुनुहुन्छ, त्यहाँ बसेर कुराकानी गर्दा हाम्रो समग्रमा हेल्थ सिस्टम खास गरिकन यो कन्टेक्स्टसँग, नयाँ कन्टेक्स्टसँग जोड्यो भने पनि हामीले सिंहदरबारलाई गाउँ गाउँमा लैजाने भनेर भनेका थियौँ। त्यो कामहरू गर्नुपर्ने त अरू धेरै काम थिए। त्यसमध्ये पनि आधारभूत जनताको अधिकार भनेको अथवा उसले पाउनुपर्ने सुविधा भनेको स्वास्थ्य सबभन्दा प्रायोरिटीमा थियो। स्वास्थ्य र शिक्षा यी दुईवटा प्रायोरिटीमा थिए।
र त्यो स्वास्थ्यका सन्दर्भमा भन्दाखेरि हाम्रो स्वास्थ्यको हालत चाहिँ के रहेछ अहिले दिनका दिन तपाईँले छलफल गरिराख्नु भएको छ। हाम्रो स्वास्थ्यको स्थिति कस्तो छ भन्ने कुरा जान्नलाई कोभिड पर्खिनु परेको थिएन हामीलाई। उदाहरणको लागि हामीसँग कार्यरत डाक्टरहरू 9-10 हजार हो। मेडिकल काउन्सिलमा दर्ता भएको त्यसको दोब्बरै हुनु होला, तर प्र्याक्टिसिङ डाक्टरहरूको अभाव हो। नर्सहरू हामीले उत्पादन गरेका हौँ, त्यो केही हदसम्म त्यो चाहिँ बढ्दै पनि गएको हो। र हामीले स्वास्थ्य पूर्वाधारको कुरा गर्दाखेरि प्रत्येक स्थानीय तहमा कमसेकम 15 बेडको अस्पताल भन्यौँ, प्रत्येक वार्डमा स्वास्थ्य चौकी भनेर त हामीले सरकारमा आएको दिनदेखि भनेका छौँ। अब हामीले यो स्वास्थ्य पूर्वाधार बनाइरहँदा क्षेत्रीय अस्पतालहरू, विशेषीकृत अस्पतालहरूको कुरा पनि गरिरहेका हौँ। पुराना अञ्चल अस्पतालहरू, जिल्ला अस्पतालहरूको क्षमता वृद्धि गरेर त्यसलाई चाहिँ क्षेत्रीय स्थानीय तहमा हस्तान्तरण गर्ने कुराहरू पनि गऱ्यौँ। अब के चाहिँ भएन भने स्वास्थ्य कर्मीको उत्पादन त 2 वर्षमा पुरा हुँदैन नि। अहिले हामीले जुन किसिमको अन्तर्राष्ट्रिय मापदण्डको डाक्टर नर्सहरू प्रति 5000 जनसङ्ख्यामा यति चाहिन्छ, प्रति 10,000मा यति चाहिन्छ भनिरहेका छौँ, त्यो उत्पादनमा चाहिँ हाम्रो चाहिँ धेरै लामो समयदेखिको हाम्रा सीमितताले गर्दाखेरि यथेष्ट मात्रामा उत्पादन गर्न सकिएको होइन, पहिलो कुरा। दोस्रो कुरो, उत्पादित स्वास्थ्य कर्मीलाई हामीले स्वास्थ्य सेवामै रिटेन गर्न नसकेको दोस्रो कुरो, र मुलुकभित्रै रिटेन गर्न नसकेको तेस्रो कुरो हो। चौथो विषय भनेको चाहिँ ती स्वास्थ्य कर्मीहरू स्वाभाविक रूपमा जहाँ ल्याब छ, जहाँ सुविधा छ, जहाँ यातायातको आवागमन छ, जहाँ बढी पेसेन्टहरू आउँछन्, जहाँ आफ्नो चाहिँ पेसामा चुनौतीपूर्ण ढङ्गले काम गर्न पाइन्छ र वृत्ति विकास गर्न सकिन्छ त्यहाँ बस्ने हो। त्यो भनेको सहर हो र स्वाभाविक रूपमा सहरमा बस्न खोज्ने, त्यसलाई हामीले उपयुक्त चाहिँ प्रोत्साहनको माध्यमबाट चाहिँ तल अथवा अलि दुर्गम ठाउँमा पुर्याउनलाई चुनौती भएको विषय चाहिँ यति मात्रै हो। त्यसमा पनि अहिले हामीले पछिल्लो चरणमा स्वास्थ्य संस्थाहरू, खास गरी शिक्षण अस्पतालहरूको क्षमता बढाउने, बढी डाक्टर नर्स उत्पादन गर्ने कुरा गरिरहँदा एउटा अर्को पनि त प्रसङ्ग आयो नि, देख्नुभयो नि। यो सबै काम अब सरकारले मात्रै गर्नुपर्छ, सबै दायित्व सरकारले बेहोर्नुपर्छ भनेर सरकारका त स्रोतका पनि सीमितता हुन्छन्, क्षमताका सीमा हुन्छन्। र पछिल्लो समयमा एक किसिमको हामी नागरिक दबाब भनौँ अथवा त्यसलाई हामीले एक किसिमको फरक बुझाइको कारणले भन्यौँ, कतिपय अवस्थामा स्वास्थ्य संस्थाहरू निज क्षेत्रमा अघि बढाउन पनि हामीलाई अवरोधै जस्तो भयो। अब अहिले समय आएको छ कि हामीले स्वास्थ्य कर्मीहरू उत्पादन गर्न कि अब सरकारले नै कारखाना मात्रै खोलेर बस्ने हो या भनेको स्वास्थ्य शिक्षण अस्पतालहरू हो, या हामीले गुणस्तर कायम गरेर पहुँच पुग्ने गरी र महँगो नहुने गरी स्वास्थ्य कर्मीहरू उत्पादन गर्नेतर्फ सबैको, समुदायको, निजी क्षेत्रको र सरकारको साझा सहमति, साझा सहकार्य चाहिन्छ भन्ने कुरालाई यसले फेरि पुनर्स्थापित गरेको छ। अब हामीले त्यसतर्फ लाग्नुपर्छ। ठिकै यसैमा भन्दा डाक्टर साहब, जुन जो स्वास्थ्य क्षेत्रको जुन अस्पतालहरू, निजी अस्पतालहरू र हामीले अपनाएको प्रणाली, जुन निजी उदारीकरण र सँगसँगै समाजवाद उन्मुखसम्मका यी सबै कुरा एक ठाउँ पर्छन्। त्यस कारणले गर्दाखेरि हामी कहाँ लामो समयदेखि निजी क्षेत्र सबभन्दा ठुलो एउटा भाइब्रेन्ट सेक्टर बन्दै आयो। त्यसभित्र स्वास्थ्य पनि सबभन्दा बढी पर्यो र सबभन्दा बढी स्वास्थ्य पोलिक्लिनिक खोल्ने, अस्पताल खोल्ने एक खालको लहरै जस्तो चलेको, अस्पतालहरू छ्यापछ्याप्ती देखिने गरेको। तर जब कोभिड-19 को एकाध केस जुन टेकुमा 1-2 केसहरूको परीक्षण भयो र एउटा केस पोजिटिभ देखियो भन्ने भइसकेपछि सरकारले लकडाउन घोषणा गर्नुभन्दा पहिले नै निजी क्षेत्रका अधिकांश अस्पतालहरू र पोलिक्लिनिक भनिएकाहरू जो क्षमता थिए त त्यति आतंकित हुनुपर्ने थिएन, उनीहरू कसैलाई ज्वरो आएको बिरामी फेला देखियो भन्ने बित्तिकै बन्द गरेर हिँडिहाले। अब यो अवस्थालाई ट्र्याकमा चाहिँ कसरी ल्याउने? यसो पहिले त हामीले संविधानदेखि हाम्रो पार्टीको मुख्य आदर्शदेखि सबै चिज जाँदाखेरि सबै नागरिकले सर्वसुलभ स्वास्थ्य सेवा पाउनु पर्दछ, सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा पाउनुपर्छ भनेर त्यो सेवा सबै सरकारले मात्रै दिनुपर्छ भन्ने मान्यता चाहिँ होइन। त्यो सर्वसुलभ गुणस्तरीय हुनुपर्छ र जनताको पहुँचभित्रको हुनुपर्छ, कुरो यति नै हो। त्यो भित्र पार्ने कुरामा सरकारको प्रमुख दायित्व हुन्छ, तर सहयोग हामीलाई सामुदायिक र निजी क्षेत्र, सहकारी क्षेत्रको पनि यसमा स्वास्थ्य क्षेत्रमा चाहियो। अब अहिले सङ्कटको बेलामा किन यस्तो गरे भन्दाखेरि प्रश्न स्वाभाविक रूपमा उहाँहरूतर्फ तेर्सिएको छ। उहाँहरूले यसको जवाफ पनि दिनुपर्ने हुन्छ कि सङ्कटको बेलामा स्वास्थ्य सेवा काम लाग्दैन भने त्यस्ता स्वास्थ्य प्रणालीहरू हामीले किन राख्ने भन्ने प्रश्न उठाएको छ। तर यसमा मैले 2टा सन्दर्भमा कुरा गर्छु। पहिलो, तयारीको अवस्था।
सङ्क्रामक रोगको तयारीको अवस्था निजी स्वास्थ्य संस्थाहरूमा रहेनछ भन्ने एउटा खोलियो र त्यस्ता स्वास्थ्य सामग्रीहरू मुलुकभित्र पनि पर्याप्त थिएनन् र उपकरणहरू पनि थिएनन्। सरकारी अस्पतालमै पनि पर्याप्त नभएको स्थितिमा उहाँहरू तयार हुनुहुन्थेन। त्यसकारणले सन्तास धेरै भयो र उहाँहरूले बन्द गर्नुभयो, जुन गर्नुहुने कुरा थिएन। अहिले विश्वभरिका स्वास्थ्यकर्मीहरू जोखिममै बसेर काम गरेका छन्। विकसित मुलुकहरूमा पनि स्वास्थ्य सामग्री, सुरक्षाका सामग्री 100% छैन होइन। पिपिई त फेरि रियुज गर्नु भन्ने जस्तो कुरा आइसक्यो। भनेपछि उहाँहरूले यसरी सेवा बन्द गर्नुभन्दा सरकारसँग सहकार्य गरेर हामीसँग यो समस्या छन्, यसलाई कसरी हल गर्ने भनेर टेबलमा आएर बसेर कुरा गरेर सेवा सञ्चालन गर्नु पर्थ्यो। त्यसले चाहिँ एकवटा प्रश्न उहाँहरूलाई अप्झाएको छ। दोस्रो चाहिँ सङ्कटको बेलामा राज्यको भूमिका अझ बढी प्रभावकारी हुनुपर्छ र राज्यले नै नागरिकको दायित्व लिने हो र सेवा प्रदायकको भूमिका चाहिँ राज्यको हुनुपर्छ भन्ने कुरो स्थापित चाहिँ गरेको छ। तर त्यो गर्नेमा त्यो जिम्मेवारी लिँदाखेरि फेरि सबै सेवा प्रदायक संस्था चाहिँ सरकारी अस्पतालै हुनुपर्छ भन्ने मान्यता होइन। निश्चित मापदण्ड, निश्चित दायित्व र निश्चित सुरक्षा कुराहरू जिम्मेवारीसहितको कुरामा लिएर उहाँहरूलाई हामीले जिम्मेवार बनाएर अघि बढाउने हो। यसबाट हामीले एउटा पाठ सिक्ने ठुलो पाठ सिक्ने खास गरिकन यो जुन कोभिड-19 वा यस्ता खालका महामारीहरू आउँदाखेरि, खास गरेर स्वास्थ्यसँग जोडिएको आउँदाखेरि वा कुनै पनि प्राकृतिक विपत्ति अरू खालका आउँदाखेरि पनि खास गरिकन स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू र सञ्चारकर्मीहरू यो तीनवटा क्षेत्र कुनै पनि कारणले भाग्न नमिल्ने रहेछ। सायद यो कोभिड-19ले संसारभरिका मानिसहरूलाई दिएको शिक्षा सबभन्दा ठुलो यही नै होला। किनभने सबभन्दा बढी चाँडो जनतालाई जानकारी दिनुपर्ने वा जनतालाई उपचार दिनुपर्ने, सेवा दिनुपर्ने र ड्युटी गर्नुपर्ने यो सेक्टर राज्य त आफ्नो ठाउँमा भइ नै हाल्यो। राज्य त अन्तिम दम रहने बेलासम्म पनि राज्य कहीँ कतै लुक्छु अथवा रहन्छु अथवा छोपिन्छु भन्न मिल्दैन। यस्तो हुँदाखेरि एउटा जिम्मेवारीको पन पनि महसुस भयो होला र आगामी दिनमा र एउटा सन्दर्भका लागि मात्र भनेको कि तपाईँहरू सरकारमा आउँदा नआउँदैदेखि चुनाव चल्ने बेलादेखिबाट नेपालमा यो मेडिकल शिक्षाको बारेमा, अस्पतालहरूको बारेमा निकै ठुलो विचित्र खालका ह्यु क्राई थिए। ती सबैले पनि यो कोभिड-19 को बेलामा के योगदान गऱ्यौँ अथवा हामी कति जिम्मेवार भयौँ अथवा हामीले के गर्छौँ भनेका थियौँ, गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा महसुस गर्नुभयो भने आगामी दिनमा तपाईँहरूलाई काम गर्न पनि सजिलो होला। एक दोस्रो यसैमा जोड्दाखेरि डाक्टर साहब, जुन सुरुमा चिनमा मात्र अघि हजुरले भने जस्तै चिनमा देखियो, चिनमा नै समाधान होला, समाप्त होला भन्ने थियो। सायद त्यही भएर झन्डै 1 लाखभन्दा बढी मास्क हामी कहाँ आएका, उतैतिरबाट आएका मास्क पनि हामीले चीन सरकारलाई डोनेट गऱ्यौँ। तर पछि संसारमा फैलियो। यो फैलिसकेपछि सत्य असत्य थाहा छैन। जति मसँग अप्रत्यक्ष सूचना भएका आधारमा भन्यो भने जब चीनले यो विश्व WHO महामारी हो भन्यो जनवरी 22 मा, त्यसको लगत्तै चीनको तर्फबाट नेपाललाई चाहिने सहयोग के हो त्यस प्रकारको सबै प्रकारको सहयोग उपलब्ध गराउन हामी तयार छौँ भनेर चीनले भन्यो। तर नेपाल सरकारले त्यसलाई त्यस गम्भीरतापूर्वक लिएन। त्यसले गर्दाखेरि पनि अहिले जुन खास गरिकन अरू ठुलोभन्दा पनि स्वास्थ्य सामग्रीहरूको जुन ह्यु एन्ड क्राई चलेको छ त्यो त्यस कारणले भयो। सरकारले किन गम्भीरतापूर्वक लिएन होला भन्नेमा आफ्ना विश्लेषण त होलान्। तर तपाईँ अब सरकारकै प्रवक्ता, अर्थसँग जोडिएको, सञ्चारसँग पनि जोडिएको र प्रत्यक्ष रूपमा इन्भल्भ सुरु जो फ्रेममा जोडिएका कारणले भन्दाखेरि त्यहाँ कहीँ कतै समस्या छ होइन? हाम्रो नागरिक समाजले भनौँ, प्रेसले भनौँ, एउटा आफैमा विवादित प्रसङ्ग जहिले पनि उठाइराखेको हुन्छ। तपाईँले भनेको प्रसङ्गमा जोड्ने भने चीनबाट यति छिटै सामान किन ल्याएन भन्ने, अनि ल्याएका सामान गुणस्तरीय भए, परीक्षण नहुने भए यस्ता सामान किन ल्याएको पनि भन्छ। मुख्य विषय के हो भने जुन बेला सहयोग गर्न दात्री मुलुकहरू, मित्र राष्ट्रहरू तयार हुनुभयो, हामीले सबैलाई रेस्पोन्स गरेका छौँ। ठिक छ, हामीसँग यो वस्तुहरूको अभाव छ, यो पठाइदिनुहोस् र यी वस्तुहरू हामीलाई भयो भने हामी स्वास्थ्य सुरक्षा गर्न सक्छौँ भनेर जति पनि मुलुकहरूले, युरोपियन मुलुकदेखि लिएर भारत र चीनले भने कुटनैतिक तहमा हामीले व्यक्तिगत रूपमै कुराकानी पनि गऱ्यौँ र उहाँहरूलाई हामीले लिस्ट पनि दिएर पठायौँ। तर एउटा कुरा हामीले यो बिर्सिनु हुँदैन कि जुन बेला ती उपकरणहरूको, ती स्वास्थ्य सामग्रीहरूको सबैभन्दा बढी आवश्यकता नेपालभन्दा बाहिरका मुलुकहरूमा थियो, युरोपियन मुलुकहरूमा थियो, इटालीमा धेरै थियो होला, संयुक्त राज्य अमेरिकामा धेरै थियो होला, स्पेन, इटाली, युरोप त सबैमा थियो। त्यो हुँदाखेरि प्राथमिकतामा हामी परेनौँ।
किन पनि परेनौँ भने नेपालमा एउटा दुईटा केसहरू 2-4 केसहरू थिए र ती हामी नियन्त्रणभित्रै छौँ भन्ने स्थितिमा अहिले अरू मुलुकहरूमा सङ्क्रमण धेरै देखियो। तपाईँहरूलाई समस्या पर्दा हामी उपलब्ध गराउँछौँ। त्यसो हुनाले अहिले ती सामान ती मुलुकमा गए भन्ने भयो। तपाईँहरूले देख्नु पनि भएको छ नि, कति मुलुकलाई पठाउन लागेको सामान बिचमा अर्को मुलुकलाई त्यतिसम्मको डेस्परेट सिचुएसन अन्तर्राष्ट्रिय स्तरमा भयो। त्यसो हुनाले हामीले समयमै हामीलाई आवश्यक पर्ने वस्तुहरूको लिस्ट दात्री राष्ट्रहरूलाई दिएको हो र उहाँहरूले आफ्नो क्युमा राख्दाखेरि नेपालमा अहिले जोखिम कम छ अनि उत्पादनको श्रृङ्खला बढ्दै जाँदाखेरि दिउँला भन्नुभएको हो। एउटा मुलुकले त केही दियो पनि, अब चीनबाट त केही सामग्री आए पनि आइराखेका पनि छन्, सरकारी स्तरबाट पनि निजी क्षेत्रबाट पनि आइराखेकै छन्। अब भारतले सुरुमा चाहिँ सङ्क्रमणको स्थिति कम हुँदा भारतबाट पनि हामीले त्यो अपेक्षा गरेका थियौँ, तर पछिल्लो चरणमा सङ्क्रमणको ग्राफ चाहिँ भर्टिकल जस्तो बढ्न थालिसकेपछि अब अहिले त हामीले नाग्ने स्थिति पनि रहेन। त्यसो हुनाले स्वास्थ्य सामग्रीको विश्वव्यापी रूपमा अभाव भएको बेलामा नेपालले मात्रै खोजेर तत्कालै पाउने स्थिति थिएन। हामीले चाहिँ सकेनौँ है निजी क्षेत्रलाई ल्याऊ भनेर हामीले भनिएकै हो, त्यसमा पनि त त्यत्रो बाहिर बहस भयो। अनि सरकारले ल्याएन भन्ने छिटो विधिबाट ल्याउँदा पनि त्यसलाई विवादमा पारिदिने र जहाँ उपलब्ध छ त्यही मुलुकबाट ल्याउने हो अहिलेको सन्दर्भमा, त्यो भनेको चीनै हो। चीनबाट आएका सामग्रीको गुणस्तरमा फेरि प्रश्न चिन्ह उठाइदिने, यो विषयले गर्दाखेरि समस्या अलिक जटिल भएको। तर यसको बावजुद पनि अहिलेको स्थितिमा अलिकति बताउनु मैले जरुरी हुन्छ। अब अहिले ग्वान्जाउबाट 2टा जहाज चाहिँ वाइड बडी जहाजबाट सामानहरू आएका छन्। त्यसमा पर्याप्त मात्रामा पिपिई लगायत अरू सामग्रीहरू टेस्ट किटहरू लगायतको सामानहरू आएका छन्। हिजै मात्रै तातो पानी नाकाबाट पनि 10,000 भन्दा बढी पिपिई त्यो चाहिँ सेटमा है, फेरि त्यो भनेको चस्मादेखि जुत्तासम्म त्यो सेटहरू आएको छ। टेस्ट किटको अलिकति अभाव छ, यो कुरा हामीले सबैलाई जानकारी दिनै पर्ने हुन्छ। अब हामीलाई स्वास्थ्य सुरक्षाका सामग्रीहरू धेरै भए, टेस्ट किटहरू चाहिँ हामी किन सबै जनसङ्ख्यालाई 2 करोड प्लसलाई नि किन परीक्षण गर्न सक्दैन भन्ने प्रश्न पनि ल्याउनुहुन्छ नि कहिलेकाहीँ। त्यो पहिलो कुरो त त्यो आवश्यक पनि छैन। दोस्रो कुरो त्यति गर्ने क्षमता र त्यति किट उपलब्ध हुन पनि समस्या छ। यो कुरो चाहिँ सबै नागरिकलाई अहिले स्पष्ट राखिदिनु जरुरी हुन्छ। जहाँ जोखिम छ त्यहाँ हामीले पूर्णतः कभर गर्ने कुरा गरेका छौँ। जस्तो सुदूरपश्चिम प्रदेशमा जस्तो चाहिँ यहाँ देखिएका सङ्क्रमण देखिएका परिवार वरिपरि त्यो चाहिँ उहाँहरूको चाहिँ ट्रेसिङ गरेर सम्पर्कमा आएको व्यक्तिहरू ट्रेसिङ गरेर उहाँहरू सबैको गरिएको छ। त्यसो हुनाले हामीसँग भएको टेस्ट किटहरूको माध्यमबाट सबै काम गरिएको छ। र अब फेरि अर्को यसमा चाहिँ बहस केमा सुरु भएको छ भने टेस्ट किटको विश्वसनीयता कति हो भन्ने कुरा गरौँला। अर्को बहस पनि ल्याइएको छ। त्यसो तैपनि हामीले विश्वव्यापी रूपमा यसलाई प्रयोग गर्नुपर्छ र हामीले चाहिँ ऱ्यापिड टेस्ट गरेर सम्भावित सङ्क्रमणको जोखिमलाई हामीले बुझ्न सक्छौँ भनेर आरटिडीबाट जाने भनेर हामीले निर्णय गर्नुको पछाडि पनि त्यही हो। त्यसले गर्दाखेरि परिणाम हामीले खास गरी कोरोनाको हटस्पटहरू पत्ता लगाउनलाई त्यसले सहयोग पुगेको छ। र समग्रमा अहिले स्वास्थ्य सामग्रीको हिजो जुन किसिमले भयावह तस्बिर प्रस्तुत गरिन्थ्यो त्यस्तो स्थिति आज छैन है मात्रै भन्न मैले चाहेको।